यतिखेर हाम्रो बीचमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा हुनुहुन्छ। विरोध खतिवडाजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब कोरोनाको खोप लगाउन तपाईँले अलमल गरिरहनु भएको छ अरे स्वास्थ्य मन्त्री भइसकेपछि, किन जनताले खोप लगाउन पाएनन्, के कारणले? खोप प्रशस्त जति पनि छ, हामीले सबै ठाउँमा खोप कहीँ पनि अभाव हुन दिएका छैनौँ। त्यसले गर्दाखेरि चाहिँ नि जुनसुकै आफ्नो स्वास्थ्य केन्द्रमा गएर यहाँले खोप लिन सक्नुहुन्छ। काठमाडौँमा त झन् हामीले 5 अस्पताल सेना सशस्त्र वीर टिचिङ र चाहिँ उसमा चाहिँ 24 घन्टा खोप खुल्ला गरेका छौँ। बस स्टपको 4 नाकामा पनि अहिले थप खोप जनतालाई सजिलोसँग राखेका छौँ। जिल्ला अस्पतालहरू सबै 75 जिल्लामा 77 जिल्लामा खोपको लागि समस्या छैन। अब हामी 12 वर्षदेखि 18 वर्षसम्मका 18 वर्ष मुनिकाहरूको लागि पनि हामी 28 गतेबाट खोप सुरु गर्दैछौँ। खोपको कुनै अभाव छैन। होइन, दीर्घ रोगीहरूलाई पनि तपाईँले खोप लगाउनु भनेर भन्नुभएको छ, कहिलेबाट हो त? 28 गतेबाट। 28 गतेबाट सबैले खोप पाउँछन्? अब सबैले पाउँछन्। हामीले 3.5-3 करोड जति खोप त हाम्रो पाइपलाइनमै आउनै बाँकी छ। 2.25 करोड भन्दा बढी खोप हामीले दिइसकेका छौँ। 3.5 करोड जति खोपहरू पाइपलाइनमा बाँकी छ। अहिले कहीँ पनि हामीसँग खोप अभाव छैन र आउने खोप अभाव हुँदा पनि हुँदैन। तर खोप लगाउनको लागि जुन किसिमको तपाईँले चाहिँ संयन्त्र परिचालन गर्नु पर्थ्यो त्यसमा चाहिँ तपाईँहरू चुक्नुभयो होइन? संयन्त्र भन्नाले यहाँलाई के भन्न खोज्नु भएको होइन? सक्रियता चाहियो, सबैलाई आश्वस्त पार्नु पर्यो, खोप छ आउनुहोस् खोप लगाउनुहोस् भनेर भन्नु पर्यो, जनताहरू लाइनमा बस्नु अवस्था सिर्जना गर्नु भएन। सुरुको बेलामा मान्छे आतेर हतारिएर थोरै खोप आएको बेलामा सिद्धेला कि भनेर तपाईँले भने जस्तो लाइनमा बस्ने स्थिति पनि सिर्जना भएको थियो। मान्छेले चोरी सुई पनि लगाएका थिए, सोर्सफोर्स पनि लगाएका थिए। अब अहिले त्यो स्थिति छैन, अहिले सबै ठाउँमा चाहिँदो मात्रामा खोप छ। अब चाहिँ नि खोप लाउन छुटेकाहरूलाई प्रेरित गरेर खोप केन्द्रसम्म ल्याउनु पर्ने स्थिति छ। अब आफै खोप लाउनु पर्छ भनेर खोजेर आउने एउटा जनमत घट्दै गएको छ। अब व्यवस्था गरेर बस्ने, सूचना नपुगेका, थाहा पाएर पनि वास्ता नगर्ने, अनि अघि तपाईँले भनेको जस्तो अलिकति अशक्त, अब उहाँहरूलाई चाहिँ खोप केन्द्रसम्म कसरी पुर्याउने वा खोप लिएर हामी उहाँहरूसँग कसरी पुग्ने, अब यो अहिले हामी यो छलफलमा छौँ। होइन, तपाईँहरू छलफल हुनुहुन्छ, तर खोप लगाउनको लागि स्वास्थ्य मन्त्रालयका कर्मचारीहरूले जसरी योजना बनाउनु पर्थ्यो, कार्यतालिका बनाउनु पर्थ्यो र खोप नलगाएकाहरूलाई आश्वस्त पार्नु पर्थ्यो नि, होइन आउनुहोस् आउनुहोस् खोप लगाउनु भनेर, त्यो किसिमको सूचना तपाईँले दिन सक्या हो? अब त्यो तपाईँले नाङ्लामा बसेर केही चिज बेचे जस्तो आउनुहोस् आउनुहोस् मिठो चाहिँ खानुहोस् भने जस्तो कुरो होइन। यो यसको लागि निश्चित स्थान चाहियो, निश्चित ठाउँ चाहियो, निश्चित सूचना जारी हुनु पर्यो। त्यस गरी फेरि एउटा खोप खोलेपछि त्यसमा 10 हुन्छ फाइल, 10 फाइल खर्च हुनुपर्छ। त्यसैले गाउँ गाउँतिर गएर पनि एकजनाको लागि खोप खोल्ने बित्तिकै त्यो 9 खेला जान्छ। त्यसले गर्दा अलिकति 10-20-100 मानिस जम्मा भएर कहाँ खोल्दाखेरि यता बचत पनि हुन्छ। अनि त्यो हिसाबले पनि चाहिँ हामीले चाहिँ नि एकजनाको लागि मात्रै कुनै ठाउँमा देखिने बित्तिकै नखोलेको कारण त्यो हो। तपाईँले भने अब तपाईँलाई मैले ढुक्क भन्न सक्ने कुरो के भन्दा, अहिले हामी खोपको लागि अभाव छ, खोप पाइँदैन, खोपको लागि भिडभाड लाइन बस्नुपर्छ भन्ने कुरो समाप्त भएको छ। यहाँहरू ढुक्कसँग आउन सक्नुहुन्छ, खोप लिन सक्नुहुन्छ। त्यसमा खोपको कुनै अभाव छैन? छैन, अभाव छैन र अभाव हुन पनि दिँदैनौँ हामी। यहाँलाई सुन्दाखेरि ढुक्क हुन्छ भने मैले भनिहालेँ, 3.5 करोड भन्दा बढी खोपको डोज पाइपलाइनमा छ। 5-5.5 करोड भन्दा बढी डोज खोप हामीले नेपालको लागि सुरक्षित गरिसकेका छौँ। अब अरू चाहिन्छ भने पनि हामी चाहिँ नि वार्तामा छौँ थप अरू खोप ल्याउनको लागि। अहिले कहाँ कहाँबाट कुन कुन देशबाट अब खोप आउँदैछ? चिनबाट बढी आउँदैछ कि? चिनबाट 60 लाख खोप अस्ति भर्खर हामीले सम्मत गरेका छौँ। अमेरिकाबाट मोडर्ना र फाइजर खोप 1 करोड डोज आउँदैछ। त्यसमा 12 बालबालिका भनौँ या 18-12 वर्षका युवाकाहरूलाई लगाउनु मिल्ने। त्यस्तै गरी भारतबाट थप 50 लाख डोज ल्याउने हामी प्रक्रिया थालनी गरेका छौँ। त्यसपछि अस्ति मात्रै स्विजरल्यान्डबाट 4-4.5 लाख खोप आएको छ। यो ढङ्गबाट चाहिँ नि अनि दुई दिन अगाडि कोभ्याक्स सुविधा अन्तर्गतको 60 लाख खोप दिन्छु भनेका छन्। यो यसरी चाहिँ हाम्रो चाहिँ विभिन्न
ढङ्गबाट चाहिँ खोपहरू चाहिँ नि या आइत या त आइरहेका छन् या हामीले बुक गरेका छौँ या पेमेन्ट गरिसकेका छौँ या पेमेन्ट गर्ने प्रक्रियामा छौँ। तर तपाईँलाई थाहा छ स्वास्थ्य मन्त्री भइसकेपछि तपाईँले गृह योजनाहरू सार्वजनिक गर्नुभएको छ होइन, तपाईँले पनि त भन्नुभएको छ अब गरिब जनतालाई छ नि र गरिब बिरामी जनताको कुरा गर्न चाहन्छु है म, किनभने जनताहरू ठुलो समस्यामा छन्, आइसियु सेवा उपलब्ध गराउन तपाईँले के गर्नुभएको छ भन्नुहोस् त। होइन, आइसियु सेवा भनेपछि खास अलिकति एउटा बिरामीको स्टेज नआएर सिरियस भएकोहरूलेलाई हस्पिटलले आइसियु सेवा सुविधा दिने हो। त्यो चाहिँ नि हामीले अहिले त्यो बिरामी भएर आइसियु बेड पाएन भन्ने स्थिति अहिले छैन, अलिकति कोरोनाको क्लाइमेक्स भएको बेलामा अलिकति अभाव जस्तो भएको थियो, त्यसपछि धेरै आइसियु कक्ष थप्ने काम पनि भएको छ प्राइभेट र सरकारी दुवै ठाउँमा, त्यसले गर्दाखेरि चाहिँ नि आइसियु कक्षको अहिले अभाव छैन, जनताले गरिब जनताले आइसियु पाएका छन्। आइसियु भने गरिब र धनीले पाउने भन्ने होइन, जोसँग पैसा छैन आर्थिक रूपमा एकदम विपन्न छ उसलाई आइसियु चाहिन्छ, सरकारी अस्पतालमा पाएको छन्, सरकारी अस्पतालमा पाएका छन् ती जनताले, गरिब जनताले आइसियु पाएका छन्, जहाँ डाक्टरले त्यहाँ राख्न आवश्यक सिफारिस देख्छ डाक्टरले देखेको बिरामीले पाएका छन्। तर सरकारी अस्पतालमा आइसियु र शल्यक्रियामा चाहिँ तपाईँले वृद्धि गर्नुपर्छ है, त्यतातिर जनतालाई एकदम ठुलो समस्या छ। विरोध खतिवडाजी धन्यवाद, यहाँको सल्लाह ठिक हो, हाम्रो क्षमताले भएसम्म हामी गरि पनि रहेका छौँ र अहिले पनि सातै प्रदेशमा खोल्ने नयाँ अस्पतालहरूमा हामी त्यसै अनुसार सोचिरहेका छौँ, अहिले अस्पतालका बेड वृद्धिहरू हामी जे गर्दैछौँ त्यसमा पनि हामी त्यो अनुसारको व्यवस्था गर्नु भनेका छौँ, अहिले यहाँको सल्लाहलाई हामी माग गर्छौँ। अब स्वास्थ्य क्षेत्रमा तपाईँले आमूल परिवर्तन गर्ने सुधार गर्ने सङ्कल्प गर्नुभएको छ, पहिला स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले पनि त्यही भन्नुभएको थियो होइन, उहाँले मैले धेरै राम्रो काम गरेर गएको थिएँ, अहिले त स्वास्थ्य मन्त्रालयमा त खालि नियुक्तिको मात्रै कुरा आउँछ, त्यहाँ नियुक्तिको लागि मात्र भिडभाड हुन्छ, तपाईँले चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छैन? त्यस्तो अवधि भयो नियुक्ति लगायतका भिडभाड केही पनि छैन, केही बाध्यतावश हुने सामान्य नियमित मान्छेका सरुवाहरू हुनु फाटाफुटा 10-20 जना 5-10 जनाको बेरी कुरो हो, अन्यथा हामी आफ्नै स्वास्थ्य मन्त्रालयको कामको कामलाई नै केन्द्र बनाएर हामी काम गरिरहेका छौँ। होइन, तपाईँले काम गरिरहनु भएको छ, तर उमेश श्रेष्ठको भनाइ के थियो भन्दाखेरि स्वास्थ्य मन्त्रालयमा नियुक्ति र सरुवा र बढुवा मैले रोकेको थिएँ, अहिले सुरु भयो अरे त्यहाँ। होइन, कहीँ त्यस्तो कुरै यदि यो बेकारको बेकारको उहाँले रोके रोगेर सबै एउटा मान्छेलाई जिन्दगीभरि एक ठाउँ राखेर हुन्छ? सरुवा बढुवा रोक्यो भए बढुवा हुने कुरा रोक्न मिल्छ? अनि एउटा मान्छे एक ठाउँ भर्ना भएपछि त्यो जिन्दगीभर रसुवा आउँछ नि, रसुवाको रसुवै विराटनगर पनि विराटनगर हुन्छ, कुनै कर्मचारी कुनै डाक्टर कुनै नर्स कुनै आयोग सरुवा बढुवा रोक्यो भन्ने कुरो त्यो पनि बेकारको कुरो, सरुवा बढुवा गरा गरेछु भने त्यो पनि बेकारको कुरो, एउटा नियम र सिस्टम अन्तर्गत निश्चित कालपछि मान्छेका बढुवा हुन्छन् मान्छेका सरुवा हुन्छन्, त्यसैले यो बेकारको कुरो होइन। तपाईँ त नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पनि त नेता हो नि त, तपाईँलाई पार्टीको कार्यकर्तालाई भर्ना गर्नु छ नि त मन्त्रालयमा, मेरो प्रश्न त्यहाँनिर नयाँ भर्ना कुनै दरबन्दी सिर्जना पनि भएको छैन, नयाँ भर्ना पनि गरेको छैन, तपाईँले कसैलाई नियुक्ति दिनुभएको छैन? छैन छैन छैन, तपाईँको पार्टीको कार्यकर्ताहरूलाई नियुक्ति दिन दबाब होला नि त माधव कुमार नेपालको? छैन छैन छैन, ठाउँ खाली नभएपछि कसरी दिने, त्यसमाथि एउटा प्रक्रियाबाट लोकसेवाबाट कहाँबाट आउनुपर्छ, अहिले पहिला जस्तो आजभन्दा 50-40 वर्ष अगाडि जस्तो स्थिति छैन। त्यसो भए अहिलेको अवस्थामा छ नि हाम्रो देशको सरकारी अस्पताललाई तपाईँ सुधार्न सक्नुहुन्छ, त्यो सङ्कल्प छ तपाईँसँग? देशभरिको कुरा गर्न नसकिने भन्ने कुरो के छ र मान्छेले इच्छा अठोट हो, आँट हो, सङ्कल्प हो, विश्वास हो, अनि एकअर्कासँग विश्वासमा सहयोग लिने हो, धम्काएर हप्काएर काम लिने होइन, समझदारी गरेर फकाएरै काम लिनुपर्छ सबैसँग, त्यसले गर्दाखेरि चाहिँ नि आफ्नो काम लिनको विभिन्न मन्त्रालय र नेतृत्वले आफ्नो ठाउँको काम लिन सकेन भने त कसरी काम अगाडि बढ्छ र? होइन, मलाई के बताउनुहोस् भन्दाखेरि विरोधजी, अहिलेको अवस्थामा कोरोनाको बेलामा जनताले ठुलो छ नि सेवा सुविधा नर्स र डक्टरहरूबाट पाए, त्यो कुरा म एकदम तपाईँलाई खुलेर उहाँहरूको प्रशंसा गर्न चाहन्छु, डक्टरहरूको चिकित्सकहरूको, तर उनीहरूले छ नि त्यतिखेर काम गरेको भत्ता सेवा सुविधा पाएन नि, तपाईँहरूले बोलेको कुरा दिनुभएको छैन नि? होइन, अतिरिक्त भत्ता त्यो के दिने भनेको कुरो चाहिँ अघिल्लो विभिन्न बेलामा बोलेका चिजहरू त्यो अर्थ मन्त्रालयबाट हाम्रो निकासाको लागि माग भएको छ, अब त्यो अर्थबाट निकासा भएर आएको छैन, त्यो भयो भने हामी गएको असारसम्म क्लियर गर्न सक्छौँ,
अतिरिक्त भत्ता तपाईँहरू दिनुहुन्छ? अति माग गरेर हामीले जुन सरकारले बोलेको थियो अथवा चाहिँ नि प्रोत्साहन भत्ता अथवा के भन्ने शब्द त्यसलाई ओभरटाइम अथवा के भनिएको थियो त्यो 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 हामीले मन्त्रालयले माग गरेर पठाएको छ स्वास्थ्यसँग, त्यो आएपछि उहाँहरूले पाउनुहुन्छ। विरोधी, अब तपाईँ यतिखेर अदालतको विवादको बारेमा कसरी आफ्नो छ नि दृष्टिकोण चाहिँ अब जनतालाई भन्न सक्नुहुन्छ? भन्नुहोस् त, यो विवादको समाधान कसरी गर्ने? होइन, मैले त्यतापट्टि अहिले त्यस्तो आफ्नै काममा केन्द्रित भएर पनि छैन। अर्को कुरो, हामीसँग नेतृत्व र पार्टी छन्। अर्को कुरो, गठबन्धन दलबीच दल आफ्नो आफ्नो दृष्टिकोणहरू हुन्छ। व्यक्तिगत दृष्टिकोणको यसको कुनै खास अर्थ लगाउँदैन, तर सामान्यतया जोसुकै जुनसुकै ठाउँको जोसुकैको पनि आफ्नो समस्या आफैले समाधान गर्ने हो सबभन्दा पहिलो। यो सामान्य संसारको नियम नै हो। कुनै क्लबलाई समस्या पर्छ भने क्लबले गर्नु पऱ्यो, कुनै घरको समस्या छ भने घरले समाधान गर्नु पऱ्यो, कुनै गाउँको समस्या छ भने त्यो गाउँले समाधान गर्नु पऱ्यो भने जस्तै जुन जुन जहाँ जे समस्या छ सबभन्दा पहिलो प्राथमिकता त्यहीँबाट समाधान आउनुपर्छ। त्यहाँबाट समाधान निस्किन सकेन भने समाजले समाज वरपर साथीभाइले समाधान गर्न सहयोग गर्नुपर्छ। अनि त्यसपछि पनि भएन भने अलिकति परको क्षेत्रबाट चिनजान इष्टमित्रले हस्तक्षेप गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले अहिले देखेको चाहिँ नि त्यहाँको समस्या त्यहीँका साथीहरूले समाधान गर्न सक्नुहुन्छ, सक्षम हुनुहुन्छ भन्ने मलाई चाहिँ त्यो लागिरहेछ। त्यसो सर्वोच्चको सङ्कट टार्न सरकारी पहल आवश्यक छैन, तपाईँहरूले पहल गर्नु पर्दैन? पहल गर्दा हस्तक्षेप भन्ने अर्थ आउन सक्छ, पहल नगर्दा खोइ पहल गरे भन्ने अर्थ आउँछ, पहल गर्यो भने हस्तक्षेप गर्यो भन्ने अर्थ आउँछ, स्वतन्त्र न्यायपालिकामा स्वतन्त्र पारमा हस्तक्षेप भयो भन्ने अर्थ आउँछ। त्यस कारण ऋषि यस्ता कुरामा चाहिँ जति भन्न सजिलो छ नि गर्न त्यति नै असजिलो छ। अहिले हामी अलिकति अलिक निरपेक्ष बसिदिएको किन गरेन भन्ने अर्थ आउँछ, गर्यो भने हस्तक्षेप गर्यो भन्ने अर्थ आउँछ। त्यस कारणले यी यस्ता चिजहरू सोचेर बुझेर नै गर्नुपर्ने हुन्छ। त्यसमा तपाईँहरूले हस्तक्षेप नगर्ने सरकार मौन बस्ने चुप लागेर बस्ने नगर्ने नै होइन, त्यसको एउटा बिन्दुसम्म चाहिँ मै भनिहाल्ने त्यतिको विद्वान व्यक्तिहरू हुनुहुन्छ, श्रीमानहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो समस्या आफै गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ। अब एउटा कुनै बिन्दुमा आएर त्यो समाधानै भएन भने त न्यायालयलाई ठप्प पछिरहन्छ कुरो भएन। त्यो बेलामा चाहिँ सब त्यो बेलामा हामीले चाहिँ नि आफ्नो तर्फको सुझाव दिन सक्छौँ। त्यसमा सरकारले प्रधान न्यायाधीशलाई राजीनामाको लागि प्रस्ताव पठाएको हो? त्यसरी सरकार भनेर सिङ्गो सरकार थाहा छैन मलाई। जस्तो मैले केही भने भए तपाईँले मलाई नै सरकार भने भए बेग्लै कुरो अहिले भने यसले यो विषयमा कुनै क्याबिनेटमा छलफल भएर कुनै निष्कर्ष भएर भएको मलाई थाहा छैन। त्यसमा तपाईँहरूले क्याबिनेटमा छलफल गर्नुभएको छैन प्रधान न्यायाधीशको बारेमा? अदालतको सङ्कट टार्नको लागि सरकारले पहल गरेको छैन अहिलेसम्म? छैन। मलाई के बताउनुहोस् भन्दाखेरि जाँदा जाँदै अब एमालेको महाधिवेशन हुँदैछ, तपाईँलाई त अवैध पार्टी भनेर निन्दा पनि गरेको छैन, कसरी हेर्नुहुन्छ एमालेको महाधिवेशनलाई? कसले हामीलाई चाहिँ नवारणमा नाम राखिदिनु पर्ने बाबु नै उनलाई हामीले बा भनेका छैनौँ, कसैले हामीलाई वैध भनिदिनुलाई हामी कसैको अदालतमा पुगेका छैनौँ। त्यस कारणले चाहिँ नि आफ्नो मनमा आफै रमिते गरेर म त्यसलाई बोलाउँदिनँ, म त्यसलाई गाली गरिदिन्छु, म त्यसलाई यसो गरिदिन्छु, त्यो आफ्नो मनमा आफै तिनीहरूले बोलाए पनि हामी जाँदैनौँ। एमाले बोलाए पनि तपाईँ नजाने एमालेको महाधिवेशन सभाइ नहुन्छ? जाँदैनौँ, जाने भए त एउटै पार्टीमा बसिहाल्थ्यौँ नि। त्यो रद्दी पार्टी, खतम पार्टी, प्रतिक्रियावादी पार्टी, वामपन्थी आन्दोलन छोडेको पार्टी, व्यक्तिवादी पार्टी, कुनै कम्युनिस्ट आचरण नभएको पार्टी, यी भएपछि हामी त्यहाँबाट चाहिँ अलग भएर हिँडेको। अनि तिनका आत्मरति हेर्नु, हामी बोलाउन अरे के भनेको थियो तिमीले बोलाए पनि हामी जाँदैनौँ। होइन, तपाईँलाई अवैध भनेको छ नि त, तपाईँहरूलाई वैधानिक त दिएन एमाले। त्यसले त्यस्तो त्यसलाई वैधानिक त दिने कुन कानुन संविधान कुन कसले चाहिँ हामीलाई वैधता दिने नदिने अधिकार त्यसलाई छ? होइन, केपी शर्मा ओली अब मैले ऋषि धमालालाई वैधता दिन, त्यसले तपाईँलाई के असर पर्यो? त्यसले तपाईँको जीवनमा के असर पर्यो? तपाईँको व्यवसायमा के असर पर्यो? तपाईँको टेलिभिजन सञ्चालनमा के असर पर्यो? मेरो मुखको तितो खाले मैले सिद्धि केही न केही मेरो मैले थुक्या थुक मेरै मुखमा पर्यो। अहिले एमाले हामीलाई भनेको ती शब्दहरू उनको आकाशतिर फर्केर थुक्या थुक उनकै मुखमा परे सिद्धि हो। त्यसले न हाम्रो सङ्गठन निर्माणमा बाधा परेछ, न सरकार सञ्चालनमा बाधा परेछ, न पार्टी निर्माणमा बाधा परेछ। होइन, तपाईँहरू एमालेबाट बाहिरिएको कारणले गर्दाखेरि, तपाईँहरूले विद्रोह गरेका कारणले गर्दाखेरि केपी शर्मालाई सजिलो भयो, सर्वसम्मत अध्यक्ष बन्दै हुन्छ एमालेको? झन् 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 त्यही प्रवृत्तिको त विरुद्धमा हामी बाहिर आएको हो नि।
एकदम राम्रो छ, ठिकै छ, एकदम त्यो एकदमै त्यो एउटा व्यक्ति र मानवको नाताले, पार्टीगत नाताले होइन, एउटा मानवको नाताले बधाई दिन्छु नि म त्यसको लागि। त्यसमा जाँदा जाँदै मलाई अहिले भर्खरै एकजना व्यक्तिले सूचना पठाउनु भएको छ, सरकारी अस्पतालमा डक्टरहरूले काम गर्दैन, निजी अस्पतालमा गएर काम गर्छन्, दोहोरो सेवा सुविधा लिन्छन्, दोहोरो काम गर्छन् त्यतातिर, तपाईँले छ नि एउटा पहल गर्नु भएको छैन भने देशभरिको कुरा गरेको मैले। अब हामीले यो बारम्बार 20-50 वर्षदेखि उठेका कुराहरू, सरकारी आफ्नो काम गर्ने ड्युटी समयमा उनीहरूले आफ्नो ड्युटी गर्नुपर्छ, जुन अवधि उहाँहरूलाई ड्युटी तोकिएको छ त्यो ड्युटीमा अवधि गरेर, त्यो ड्युटीभन्दा बेगरको उहाँहरूको निजी जीवनमा, उहाँले निजी जीवनमा आफ्नो जे पनि गर्न सक्नुहुन्छ, तर सरकारी नोकरी गर्नको लागि उहाँले जुन अवधि लिनु, त्यो अवधि पाउनु भएको छ, त्यो अवधिमा उहाँले चाहिँ नि सरकारको सेवामा बिताउनुपर्छ। त्यसो निजी अस्पतालमा सरकारी डक्टरहरूले काम गर्दा आपत्ति छैन सरकारलाई? होइन, तपाईँ घरमा आइसकेपछि तपाईँले आफ्नो ड्युटी पुरा गरेर घरमा आएपछि तपाईँ तरकारी खेती लाउनुहुन्छ कि के गर्नुहुन्छ कि चिया खानुहुन्छ कि सिनेमा हेर्न जानुहुन्छ कि, त्यो स्वतन्त्रता खोज्ने अधिकार कसैलाई छ र? निजी अस्पतालमा राम्रो राम्रो डक्टर छन्, सरकारी अस्पतालमा हुँदैन नि त होला। तपाईँ कहाँ पनि त, तपाईँको पनि त स्टुडियो राम्रो होला, कसैका थोत्रा होला नि टिभी स्टुडियो, त्यो त कसले कति लगानी गरेको छ, कति मेहनत गरेको छ, त्यसमा भर पर्ने कुरो हो नि। थ्याङ्क यू सो मच विरोध खतिवडाजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। हजुर, धन्यवाद।